रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 13 सिमरी थारू बाहुल्यता रहेको गाउँ हो। अहिले त्यहाँ थारू समुदायका रोपर्नीहरूले असारे गीत गाउँदै धान रोपिरहेका छन्। यस ठाउँमा थारूहरूले आफ्नो संस्कृति जगेर्ना गर्न सखिया थारू समाज गठन गरी होमस्टे सञ्चालन गरेर पर्यटकहरूलाई थारू समुदायको परिकार खुवाउने, नाचगान देखाउने लगायतका कार्य गर्दै आएका छन्। थारू जागृति आमा समूहले 4 वर्ष पहिलेदेखि नै संस्कृति जोगाऊ अभियान थालेको छ। अरू गाउँमा चाहिँ यसरी समूहमा काम गरिरहनु भएको छ। हामीलाई पनि गरम अनि केही अलिकति अरू पनि रसाइलो हुन्छ, खेतीपाती गर्न सजिलो हुन्छ। पहिला अरूमा परम गरिरहेको थियौँ, त्यसरी सल्लाह सबैको सल्लाह आयो कि अरूबाट गर्दा सजिलो हुन्छ, गरम हुने प्रश्न आयो अनि हुन्छ गरम रसाइलो हुन्छ भने गरम हुने कुरा भएको छ। पैसा चाहिँ समूहिक रूपमा समूहको गर्दाखेरि चाहिँ तपाईँको शरीर पनि यसमा एकजना पढेको कि बाहिर पैसा अब कसको ओल्त्र पल्त्र बोलाउँदाखेरि समूह बाहेक बोलाउने त 1.5 घन्टा। पछिल्लो समय रूपन्देहीमा रोपाईँको समयमा अर्म पर्म गर्नका लागि पनि मान्छे नपाइने समस्या बढ्दो छ। यहाँका अधिकांश मानिस कृषि पेसा छोडेर अन्य पेसा अङ्गाल्दै गएका छन्। अन्य समुदायले कृषि पेसा छोडिरहँदा थारू समुदायका महिलाले भने कृषिलाई संस्कृतिसँग जोडेर फरक पहिचान स्थापित गर्दै आएका छन्। यो रोपाईँको बेलामा मान्छे नपाइने, रोप्न बहुत अप्ठ्यारो हुने हो, त्यो परिस्थितिलाई उहाँहरूले चाहिँ अहिले सहज बनाइदिनु भएको छ। यो आफ्नो समूहमा 30-35 जना कति हुनुहुन्छ, उहाँहरूले एउटा आफ्नो रेटमा यो हामी घन्टाका हिसाबले रोपिदिनुहुन्छ। पहिला चाहिँ रोप्नको लागि यो रोपाइँ गर्ने मान्छे नपाएर्म पर्म यस्तो दुःख भइरहेको थियो। समूहले अहिले जुन यो पहलकदमी लियो, यसपछि यो सिमरी र लगायत अब यता पौनीतिर अलि बनगट्टी यो आसपासका क्षेत्रहरूमा पनि रोपाइँ गर्न अहिले सहज भएको छ। किसानहरूका लागि असार र साउन पवित्र पर्व समानका महिना हुन्। मानव प्राणीलाई प्राण धान्न सहज र सरल पनि खाद्य वस्तु नै हो। अन्न उत्पादन, खपत र बचत गर्ने किसानहरूले नै समस्त मानव समुदायको प्राणको रक्षा गरेका हुन्छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।